नमस्कार, यहाँहरूलाई जीके प्लस च्यानलमा स्वागत छ। सधैँ जस्तै आज पनि हामीहरूले सामान्य ज्ञानका विविध जानकारीहरू लिएर उपस्थित भएका छौँ। विभिन्न इन्ट्रान्स एक्जामहरूमा सोध्न सकिने सामान्य ज्ञानका जानकारीहरू दिने क्रममा आज हामीहरूले अङ्ग्रेजी महिना अनुसार र तिनका विभिन्न विभिन्न डेजहरूमा मनाइने इन्टरनेसनल सेलिब्रेसन डेजहरूको बारेमा जानकारी लिएर उपस्थित भएका छौँ। The list of all international days is designated specific dates by various organizations like the United Nations that are celebrated every year as an occasion to mark a particular events or topic. This is done in order to promote or make people aware of certain events and promote topics that are not discussed publicly. The international days and special occasions are declared by specialized agencies of the United Nations such as UNICEF, UNESCO, FAO, etc. The list includes special days, international days observed by the United Nations, importance international days, etc. जनवरी महिनामा मनाइने विभिन्न सेलिब्रेसन डेजहरू यस प्रकार छन्। 17th जनवरीलाई ओल्ड सेलिब्रेसन डे भनेर मनाइने गरिन्छ। त्यस्तै गरी 24th जनवरीलाई इन्टरनेसनल डे अफ एजुकेसन, 30th जनवरीलाई ओल्ड लेप्रोसी इराडिकेसन डे भनेर मनाइन्छ। फेब्रुअरी महिनामा मनाइने विभिन्न ओल्ड सेलिब्रेसन डेजहरू यस प्रकार रहेका छन्। 2nd फेब्रुअरी ओल्ड वेटल्यान्ड्स डे, 4th फेब्रुअरी ओल्ड क्यान्सर डे, 10th फेब्रुअरी ओल्ड फल्स डे, 13th फेब्रुअरी ओल्ड रेडियो डे, 21st फेब्रुअरी इन्टरनेसनल मदर्स ल्याङ्ग्वेज डे मनाइने गरिन्छ। त्यस्तै गरी मार्च महिनामा मनाइने विविध सेलिब्रेसन डेजहरू यस प्रकार छन्। 1st मार्चमा जिरो डिस्क्रिमिनेसन डे, 3rd मार्चमा ओल्ड वाइल्ड लाइफ डे, 8 मार्चमा इन्टरनेसनल वुमेन्स डे, 15th मार्चलाई ओल्ड कन्ज्युमर राइट्स डे भनेर मनाइन्छ। त्यस्तै गरी 20 मार्चलाई इन्टरनेसनल डे अफ ह्याप्पिनेस भनेर मनाइने गरिन्छ। त्यस्तै 20th मार्चलाई नै ओल्ड स्पारो डे, 21st मार्चलाई ओल्ड पोइट्री डे, त्यसै गरी 22nd मार्चलाई ओल्ड वाटर डे भनेर मनाइन्छ। त्यस्तै गरी मार्च 24लाई ओल्ड ट्युबरक्लोसिस डे भनेर मनाइने गरिन्छ। अप्रिल महिनामा मनाइने विभिन्न इन्टरनेसनल सेलिब्रेसन डेजहरू यस प्रकार छन्। 7th अप्रिल ओल्ड हेल्थ डे, 18th अप्रिल ओल्ड हेरिटेज डे, 23rd अप्रिल ओल्ड बुक एन्ड कपिराइट डे, 23rd अप्रिल नै इङ्ग्लिस ल्याङ्ग्वेज डे, 25th अप्रिल ओल्ड मलेरिया डे, त्यसै गरी 28th अप्रिललाई ओल्ड डे फर सेफ्टी एन्ड हेल्थ एट वर्क भनेर मनाइने गरिन्छ। त्यस्तै अप्रिल 30लाई इन्टरनेसनल ज्याज डे भनेर मनाइने गरिन्छ। मे महिनामा मनाइने विभिन्न इन्टरनेसनल सेलिब्रेसन डेजहरू 1st मेलाई ल्याबर डे, 3rd मेलाई ओल्ड प्रेस फ्रिडम डे, 5th मेलाई ओल्ड आस्थमा डे, 8th मेलाई ओल्ड रेड क्रस डे, 18th मेलाई इन्टरनेसनल म्युजियम डे, 20th मेलाई ओल्ड बी डे, 20th मेलाई नै ओल्ड मेट्रोलोजी डे, त्यसै गरी 21st मेलाई इन्टरनेसनल टी डे तथा 22nd मेलाई इन्टरनेसनल डे फर बायोलोजिकल डाइभर्सिटी भनेर मनाइने गरिन्छ। त्यस्तै 31st मेलाई ओल्ड नो टोबाको डे भनेर मनाइने गरिन्छ। जुन महिनामा मनाइने विभिन्न इन्टरनेसनल सेलिब्रेसन डेजहरू यस प्रकार छन्। 1st जुनलाई ग्लोबल डे अफ प्यारेन्ट्स, 3rd जुनलाई ओल्ड बाइसाइकल डे,
5th जुनलाई वर्ल्ड इन्भाइरोमेन्ट डे, 6th जुनलाई रसियन ल्याङ्ग्वेज डे, 12th जुनलाई वर्ल्ड डे एगेन्स्ट चाइल्ड लेबर, 14th जुनलाई वर्ल्ड ब्लड डोनर डे, 20th जुनलाई वर्ल्ड रिफ्युजी डे, 21st जुनलाई इन्टरनेसनल डे अफ योगा, त्यसै गरी 22nd जुनलाई म्युजिक डे, 23rd जुनलाई युनाइटेड नेसन्स पब्लिक सर्भिस डे, 23rd लाई नै फेरि जुनलाई नै फेरि इन्टरनेसनल विडोज डे। त्यसै गरी अर्को पनि छ जुन 23मा मनाइने सेलिब्रेसन डे भनेको इन्टरनेसनल ओलम्पिक डे भनेर मनाइन्छ। त्यस्तै गरी जुलाई महिनामा मनाइने विभिन्न सेलिब्रेसन डेजहरू यस प्रकार छन्। 2nd जुलाईलाई वर्ल्ड युएफओ डे, 4th जुलाईलाई इन्टरनेसनल डे अफ कोअपरेटिभ्स, 11th जुलाईलाई वर्ल्ड पपुलेसन डे, 15th जुलाईलाई वर्ल्ड युथ स्किल्स डे, 17th जुलाईलाई वर्ल्ड डे फर इन्टरनेसनल जस्टिस, 18th जुलाईलाई नेसनल मण्डेला इन्टरनेसनल डे, 20th जुलाईलाई वर्ल्ड चेस डे, 29th जुलाईलाई इन्टरनेसनल टाइगर डे, त्यसै गरी 30th जुलाईलाई इन्टरनेसनल डे अफ फ्रेन्डसिप भनेर मनाइने गरिन्छ। एउटा छुटे छ, 30th जुलाईलाई वर्ल्ड डे एगेन्स्ट ट्राफिकिङ इन पर्सन भनेर पनि मनाइने गरिन्छ। त्यसै गरी अगस्त महिनामा मनाइने विभिन्न इन्टरनेसनल सेलिब्रेसन डेजहरू 9th अगस्तलाई नागासाकी डे, 9th अगस्तलाई नै इन्टरनेसनल डे अफ दि वर्ल्ड इन्डिजिनियस पिपुल्स भनेर मनाइन्छ। त्यसै गरी 12th अगस्तलाई इन्टरनेसनल युथ डे, 19th अगस्तलाई वर्ल्ड ह्युमेनिटेरियन डे, 20th अगस्तलाई वर्ल्ड मस्किटो डे, 21st अगस्तलाई वर्ल्ड सिनियर सिटिजन डे, 29th अगस्तलाई इन्टरनेसनल डे एगेन्स्ट न्युक्लियर टेस्ट भनेर मनाइने गरिन्छ। त्यसै गरी सेप्टेम्बर महिनामा मनाइने विभिन्न इन्टरनेसनल सेलिब्रेसन डेजहरू यस प्रकार छन्। 2nd सेप्टेम्बरलाई वर्ल्ड कोकोनट डे, 8th सेप्टेम्बरलाई इन्टरनेसनल लिटरेसी डे, 15th सेप्टेम्बरलाई इन्टरनेसनल डे अफ डेमोक्रेसी, 16th सेप्टेम्बरलाई इन्टरनेसनल डे फर दि प्रिजर्भेसन अफ दि ओजन लेयर, त्यसै गरी 21st सेप्टेम्बरलाई इन्टरनेसनल डे अफ पिस, 21st सेप्टेम्बरलाई नै वर्ल्ड अल्जाइमर डे, 22nd सेप्टेम्बरलाई वर्ल्ड राइनो डे, 27th सेप्टेम्बरलाई वर्ल्ड टुरिज्म डे, त्यसै गरी 30th सेप्टेम्बरलाई इन्टरनेसनल ट्रान्सलेसन डे भनेर मनाइने गरिन्छ। त्यस्तै गरी अक्टोबर महिनामा मनाइने विभिन्न इन्टरनेसनल सेलिब्रेसन डेजहरू यस प्रकार छन्। 1st अक्टोबरलाई इन्टरनेसनल डे अफ ओल्डर पर्सन, 2nd अक्टोबरलाई इन्टरनेसनल डे अफ नन भाइलेन्स, 5th अक्टोबरलाई वर्ल्ड टिचर्स डे, 10th अक्टोबरलाई वर्ल्ड मेन्टल हेल्थ डे, 16th अक्टोबरलाई वर्ल्ड फुड डे, 17th अक्टोबरलाई इन्टरनेसनल डे फर दि इराडिकेसन अफ पोभर्टी, 20th अक्टोबरलाई वर्ल्ड स्ट्याटिस्टिक्स डे, 20th अक्टोबरलाई नै फेरि इन्टरनेसनल डे अफ दि एयर ट्राफिक कन्ट्रोलर, त्यसै गरी 24th अक्टोबरमा युनाइटेड नेसन्स डे, त्यसै गरी 24th अक्टोबरमै वर्ल्ड पोलियो डे भनेर मनाइने गरिन्छ। नोभेम्बर महिनामा मनाइने विभिन्न इन्टरनेसनल सेलिब्रेसन डेजहरू 10th नोभेम्बरलाई वर्ल्ड इम्युनाइजेसन डे, 13th नोभेम्बरलाई वर्ल्ड काइन्डनेस डे, 14th नोभेम्बरलाई वर्ल्ड डायबिटिज डे, 17th नोभेम्बरलाई इन्टरनेसनल स्टुडेन्ट्स डे, 19th नोभेम्बरलाई वर्ल्ड टोयलेट डे, 19th नोभेम्बरलाई नै वर्ल्ड फिलोसफी डे, 19th नोभेम्बरलाई नै इन्टरनेसनल मेन्स डे, 20th नोभेम्बरलाई वर्ल्ड चिल्ड्रेन्स डे, त्यसै गरी 21st नोभेम्बरलाई वर्ल्ड टेलिभिजन डे, त्यसै गरी 25th नोभेम्बरलाई इन्टरनेसनल डे फर दि इलिमिनेसन अफ भाइलेन्स एगेन्स्ट वुमेन भनेर मनाइने गरिन्छ। डिसेम्बर महिनामा पर्ने विभिन्न इन्टरनेसनल सेलिब्रेसन डेजहरू यस प्रकार छन्। 1st डिसेम्बरमा वर्ल्ड एड्स डे भनेर मनाइन्छ, वर्ल्ड एड्स डे भनेर मनाइन्छ। 4th डिसेम्बरमा
इन्टरनेसनल डे अफ ब्याङ्क्स भनेर मनाइने गरिन्छ। त्यस्तै गरी डिसेम्बर 5 मा वर्ल्ड सोइल डे, 7 डिसेम्बरलाई इन्टरनेसनल सिभिल एभिएसन डे, 9 डिसेम्बरलाई इन्टरनेसनल एन्टी करप्सन डे, 10 डिसेम्बरलाई ह्युमन राइट्स डे, 10 डिसेम्बरलाई नै इन्टरनेसनल एनिमल राइट्स डे, 11 डिसेम्बरलाई इन्टरनेसनल माउन्टेन डे, 18 डिसेम्बरलाई इन्टरनेसनल माइग्रेन्ट्स डे, 18 डिसेम्बरलाई नै अरबिक ल्याङ्ग्वेज डे र 20 डिसेम्बरलाई इन्टरनेसनल ह्युमन सोलिडारिटी डे भनेर मनाइने गरिन्छ। आजका लागि सामान्य ज्ञानका जानकारीहरू यति नै। हामीहरूले आज विविध एक्जामहरूमा सोध्न सकिने अङ्ग्रेजी महिनाअनुसार र तिनका तारिकहरूमा मनाइने विभिन्न इन्टरनेसनल सेलिब्रेसन डेजहरूका बारेमा जानकारी गरायौँ। यो सँगै आजका लागि सामान्य ज्ञानका जानकारीहरू यति नै। यदि हाम्रो यस भिडियोलाई हजुरहरूले मन पराइदिनु भयो भने लाइक तथा सेयर गरिदिनुहोला तथा तपाईहरूलाई अन्य जानकारीहरूको बारेमा आवश्यकता परेमा हामीहरूको भिडियोमा कमेन्ट पनि गरिदिनुहोला। धन्यवाद।